program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार आदरणीय दर्शक सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेतिर छ। एमालेको विधान महाधिवेशन हिजोबाट सुरु भएको छ र हिजोबाट सुरु भएको एमालेको विधान महाधिवेशनले पार्टीलाई कस्तो किसिमको मार्ग निर्देशन गर्न सक्छ त? नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसरी अगाडि बढ्छ त? एमालेले साँच्चैकै भावी रणनीति अब कसरी बनाउँदैछ? कस्तो किसिमको सङ्गठन निर्माण गर्दैछ? एमाले आज यो देशको पहिलो नम्बरको पार्टी हो, तर निर्वाचनपछि एमाले फेरि पहिलो नम्बरको पार्टी बन्न सक्छ त? एमाले अब कसको नेतृत्वमा अगाडि जान्छ त? केपी शर्मा ओलीकै नेतृत्वमा एमाले फेरि अगाडि बढ्ने भएको हो त? आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ एमालेको विधान महाधिवेशनको बारेमा, सङ्गठनको बारेमा। हाम्रो बेचमा पार्टीका शक्तिशाली महासचिव उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ ईश्वर पोखरेल। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब एमालेको यो विधान महाधिवेशनलाई मान्छेले विशेषै मान्छन्। तपाईँहरूको इतिहासमा पहिलोपटक नेपाल कम्युनिस्ट पार्टी एमाले गर्यो। यसले पार्टीलाई सङ्गठित गर्छ कि बलियो बनाउँछ कि कमजोर बनाउँछ कि नेतृत्व परिवर्तनमा मद्दत पुर्याउँछ, अथवा विचारमा वैचारिक बहसमा एमाले कता जान्छ, कुन नीति लिन्छ? सबभन्दा पहिले त नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेको तर्फबाट जो विधान महाधिवेशन हामीले आयोजना गऱ्यौँ, त्यो तपाईँले भने जस्तै यसको इतिहासमा पहिलोपटक यो आयोजना हुँदैछ। पहिलोपटक आयोजना हुँदैछ, एउटा कुरा यो। दोस्रो कुरा, हामीले चल्ते चलाते आयोजना गरेको पनि होइन, सुविचारी ढङ्गले। जस्तो भनौँ, हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा अगाडि सार्यौँ 8औँ राष्ट्रिय महाधिवेशनपछि। 9औँ राष्ट्रिय महाधिवेशनमा त्यो अभ्यासलाई अझै अगाडि बढायौँ र हामीले एउटा के जोड्यौँ भने कि अब यो विधान महाधिवेशन र नेतृत्व चयन गर्ने महाधिवेशन एकैपटक हुँदा हाम्रो लामो समयको अभ्यास अनुभवबाट के देखियो भने त्यो नेतृत्व चयनको प्रसङ्गले अलिक एक किसिमले त्यो चटारो परिरहेको बेलामा को नेता हुने, कसलाई बनाउने भन्ने विषयमा केन्द्रमा आइरहेको कारणले त्यो नीति निर्माण गर्ने, विधि निर्माण गर्ने कुरामा चाहिँ अलिकति प्रभावित हुने स्थिति देख्यौँ। जस्तो भनौँ, अब को अध्यक्ष हुने, को महासचिव हुने, को सचिव हुने भन्ने त्यसैमा ध्यान केन्द्रित हुने, जसका कारणले के हुँदो रहेछ भन्दा त्यो नीति जुन उचाइबाट, जुन गम्भीरताका साथमा छलफलबाट टुङ्गो हुनुपर्ने, विधि जसरी बन्नुपर्ने, त्यसमा ध्यान कम जाने। त्यसकारणले हामीले 9औँ राष्ट्रिय महाधिवेशनबाट के कुराको टुङ्गो गऱ्यौँ भने नीति र विधिको महाधिवेशन गरिसकेपछि त्यसमा तुलनात्मक रूपमा नेतृत्वमा को ल्याउने, को आउने भन्ने कुराको त्यो तातो आइसकेको हुँदैन। त्यसकारणले त्यो क्लियर गरिसकेपछि त्यसको लाइटमा पछि नेतृत्व चयन गर्ने महाधिवेशन चाहिँ गर्नुपर्छ भनेर साँच्चै भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा र म भन्छु नेपालको राजनीति आन्दोलनमा राजनीतिक पार्टीहरूले गरेका अभ्यासमा यो सुविचारी ढङ्गले पृथक किसिमले अगाडि सारिएको अभ्यास हो। हामी त्यही अभ्यासलाई पहिलोपटक हामी गर्दैछौँ र तपाईँले देखिहाल्नुभयो, हिजो मात्रै हामीले विधान महाधिवेशनको उद्घाटन गऱ्यौँ। एउटा ठुलो सङ्ख्यामा हाम्रा सहभागी साथीहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र त्यो विधान महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू, जस्तो भनौँ राजनीतिक प्रतिवेदन या सङ्गठनात्मक प्रस्ताव या विधान संशोधन सम्बन्धी स्थायी कमिटीमा छलफल गरेर, केन्द्रीय कमिटीमा छलफल गरेर हामीले यो महाधिवेशनको हलमा ल्याएका छौँ। अब 10वटा समूह बनाएका छन्। त्यो 10वटा समूहले बडो व्यवस्थित ढङ्गले छलफल गर्छ, सुझाव दिन्छ, त्यस आधारमा हामी कन्क्लुड गर्छौँ। अब
तपाईँको पार्टीको यो विधान अधिवेशनको कुरा गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व परिवर्तन गर्नको लागि जुन वातावरण बनाउनु पर्थ्यो त्यो बनाएन र केपी शर्मा ओलीकै नेतृत्वमा एमाले जाने र केपी शर्मा ओलीलाई शक्तिशाली बनाउने यो विधान महाधिवेशन भयो। किन भन्नुहोस् त, के कारण? यो तपाईँले भने जस्तो पनि होइन। किन होइन भन्नुहोला भने हामीले 9 राष्ट्रिय महाधिवेशनमा पारित गरेको विधानमा स्पष्ट व्यवस्था के गरेका छौँ भने एउटै कार्यकारी पदमा लगातार 2 पटकभन्दा बेसी नबस्ने एउटा व्यवस्था गरेका छौँ। अर्को 70 वर्ष पुगिसकेपछि कार्यकारी पदमा नरहने भन्ने खालको व्यवस्था गरेका छौँ। अहिले पनि हामीले हिजो मात्रै मैले प्रस्तुत गरेको सङ्गठनात्मक प्रस्तावमा त्यही कुरालाई निरन्तरता दिएको छ। हामी 2 पटकसम्म एउटै कार्यकारी पदमा रहने, 2 पटकभन्दा बढी बस्नु हुँदैन भन्ने त्यो सङ्गठनात्मक प्रस्तावमा मैले नै प्रस्तुत गरेको छु। 70 वर्षको उमेर हद पुरा भइसकेपछि कार्यकारी पदमा बस्नु हुँदैन भन्ने कुरा पनि छ। त्यो त जारी नै छ। एउटा कुरा यो तपाईँले खालि त्यो बुझाइ अलिकति एक ठाउँमा रहेन भन्ने एउटा यो। दोस्रो कुरा जहाँसम्म केपी ओलीको कुरा छ, एउटा मान्नुहोस् यो एमालेको म महासचिव भएको कारणले मात्रै मेरो अध्यक्षको मैले एडभोकेसी गरे होइन। अहिलेको राष्ट्रिय राजनीतिको यथार्थ के हो भने नेसनल पोलिटिक्स 2टा पोलमा पोलराइज छ। जस्तो एउटा पोल, एउटा केन्द्र कस्तो छ भने नेकपा एमाले नेतृत्व गरेको पोल छ, केन्द्र छ, जसको नेता केपी ओली हुनुहुन्छ। अर्को पोल तमाम शक्तिहरूको गठबन्धन छ, जुन गठबन्धनले संविधानको मर्म विपरीत काम गर्ने, कानुन विपरीत काम गर्ने, मूल्य मान्यता विपरीत काम गर्ने, सत्ता लिप्साको लागि जस्तासुकै कुरा पनि गर्ने, आचरण र नैतिकता भन्ने कुरा केही नराख्ने र मुलुकमा राजनीति अस्थिरताको एउटा डरलाग्दो सिलसिलाको बीजारोपण गर्ने काम यो गठबन्धनले गरेको छ। तपाईँ हेर्नुहोस् ऋषिजी, इन्डिपेन्डेन्टली तपाईँ हेर्नुहोस् कस्तो देखिन्छ मुलुकको राजनीति भन्दा एकातिर 2टा पोलमा पोलराइज छ। एउटा पोल, एउटा केन्द्रको नेतृत्व नेकपा एमाले गरेको छ, जसको नेता केपी ओली हुनुहुन्छ। अर्को पोलको नेतृत्व तमाम शक्तिहरू, अवसरवादी शक्तिहरूको गठबन्धन छ। त्यो नेपाली काङ्ग्रेसदेखि लिएर, मधेसवादीदेखि लिएर, माओवादीदेखि लिएर, एमालेबाट चोइटिएर गएका व्यक्तिहरूदेखि लिएर सबै एक ठाउँमा जम्मा भएका छन्। त्यो एउटा गठबन्धन छ। त्यो गठबन्धनको पोलिटिक्स के छ त भन्दा मैले अघि बताएँ, संविधानको मर्म विपरीत, कानुनको मर्म विपरीत, मूल्य मान्यता विपरीत, सत्ता स्वार्थमाबाट निर्देशित यस खालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई कमजोर बनाउने खालको कुरा छन्। अब केपी ओलीले नेतृत्व गरेको, एमाले नेतृत्व गरेको नेसनल पोलिटिक्सको पोलमा के देख्नुहुन्छ तपाईँ भने मैले बढाएर भने होइन, तपाईँ हेर्नु होला। आर्थिक विकास र समृद्धिको एजेन्डा छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको एजेन्डा छ, सामाजिक सद्भाव कायम गर्ने एजेन्डा छ, समाजमा अराजकता अन्त गर्नुपर्छ भन्ने एजेन्डा छ, देश विकास, देश निर्माणको लागि सपनाहरूका कुराहरू छन्। एकातिरको पोलको पोलिटिकल एजेन्डाहरू यी छन्, अर्कोतिर त्यस्तो छ। यो अहिलेको यथार्थ हो। त्यस कारणले हामी एमालेहरू आज के भन्छौँ भने केपी ओलीलाई यति बेला अलग गरेर नेकपा एमाले यति बेला अगाडि बढ्न सक्दैन। त्यसो तपाईँहरूको रणनीति भनेको केपी शर्मा ओलीलाई शक्तिशाली बनाउने कि पार्टीलाई एमाले? होइन, यसमा जनताका धेरै प्रश्नहरू त एमालेतिर पनि केपी ओली व्यक्तिको कुरा होइन। केपी ओलीले आज एउटा नेकपा एमालेलाई नेतृत्व गरिरहनु भएको छ र केपी ओली यत्रो ठुलो क्राइसिसको बिचमा पनि पार्टीलाई एउटा एक ढङ्गले जुन अप्ठ्यारो अवस्थामा परेको पार्टीलाई नयाँ गति प्रदान गर्ने काममा अगुवाई गरिरहनु भएको छ। त्यस कारणले यो के भने केपी ओलीलाई बलियो बनाउने कि एमालेलाई भन्ने विषय नै भएन। यो एमाले बलियो हुँदैछ, एमालेलाई बलियो बनाउने हो, जुन एमालेको नेतृत्व केपी ओलीले गर्नुभएको छ। तर एमाले विभाजन भइसकेपछि पहिलो पटक तपाईँहरूले प्रथम विधान महाधिवेशन गर्नुभयो र पार्टी फुटेको पीडा कार्यकर्ताले यतिखेर भोगिरहेका छन्। देशभरिको कार्यकर्ता काठमाडौँ भेला भइरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँको राष्ट्रिय महाधिवेशन हुँदैछ मक्सिरमा, त्यसले पनि त भावी अध्यक्ष केपी शर्मा ओलीलाई बनाउने भन्ने तपाईँहरूले करिब निर्णय गरिसक्नु भएको छ र भावी प्रधानमन्त्रीको रूपमा पनि निर्वाचनपछि केपी शर्मा ओलीलाई नै अगाडि सार्नुपर्छ भन्ने पार्टीमा यतिखेर बहस जारी छ। केपी शर्मा ओली तपाईँको पार्टीमा निर्विकल्प नेता हो? निर्विकल्प भन्ने त केही कुरा हुँदैन। एउटा कुरा यसमा के बुझ्नुहोस् भने मैले अघि भनेको कुरालाई म फेरि दोहोऱ्याउँछु। अहिलेको यथार्थ के हो भने नेसनल पोलिटिक्स 2टा पोलमा पोलराइज छ। एउटा पोलको नेता के नेकपा एमाले छ, जुन नेकपा एमालेलाई केपी ओलीले नेतृत्व गर्नुभएको छ, यो एउटा यथार्थ। अर्कोतिर तमाम शक्तिहरूको गठबन्धन छ हो, 2टा पोलमा पोलराइज छ। त यस्तो बेलामा केपी ओली बलियो हुनु भनेको त्यो नेकपा एमाले बलियो हुनु हो।
त्यस कारणले कुनै केपी ओलीलाई व्यक्तिगत ढङ्गले यताउता भन्ने कुरै होइन एक। दोस्रो कुरा फेरि हामीले भनेका छौँ दुईटा लगातार दुई पटक भन्दा के अरे एउटै कार्यकारी पदमा दुई पटकभन्दा बेसी बस्न नपाउने अहिले पनि हाम्रो यथावत छँदैछ त्यो मान्यता सङ्गठनात्मक हाम्रो गाइडलाइन त्यो छँदैछ एक। दोस्रो कुरा के भने 70 वर्ष पुरा भइसकेपछि फेरि कार्यकारी पदमा आउने कोसिस गर्नु हुँदैन। 70 वर्ष रहँदैको अवस्थामा प्रवेश हुन सक्छ र मैले नै प्रस्तुत गरेको सङ्गठनात्मक प्रस्तावमा के छ भने 70 वर्ष नपुग्दै प्रवेश हुन सक्छ र त्यो कार्यकालभरि ऊ रहन सक्छ। यो हाम्रो सङ्गठनात्मक व्यवस्था हो। त्यस कारणले कुनै व्यक्ति विशेषलाई एकदम हामीले कुनै अतिरञ्जित ढङ्गले सिँगारपेटार गरेको ढङ्गले पनि बुझ्नु हुँदैन। यो अहिलेको राष्ट्रिय आवश्यकता हो। केपी शर्मा ओली मय भने एमालेको विधान महाधिवेशन त्यो त एउटा कुरा के बुझ्नुहोस् भने म महासचिव हुँ, उहाँ अध्यक्ष हो। त्यस कारणले मैले मेरो अध्यक्षको बारेमा भन्नुपर्छ। यथार्थ कुरा के हो भने यो चुनौतीको सामना गरेर यो तमाम खालका प्रतिकूलताहरूसित जुधेर पार्टीलाई अगाडि बढाउने कुरामा नेतृत्व प्रदान त केपी ओलीले गर्नु हो नि। यो तर जताततै केपी शर्मा ओलीको मात्रै फोटो छ, पानीको बोतलमा पनि केपी शर्मा ओलीको फोटो तपाईँले राख्नु भएको छ। यो प्रचारबाजी भएन? यसमा यस्तो हुनसक्छ कतिपय कुराहरू ती कहाँ के भएका भन्ने खालको कुरा एउटा समीक्षाको विषय छलफलका विषय पनि होला। त्यो ठुलो कुरा होइन। मूल कुरो पोलिटिक्सको कुरा चाहिँ हेर्नु जरुरी छ। अब त्यो तल व्यवस्थापन गर्ने मान्छेहरूले कुनै केपी ओलीले गर या हामीले गर भनेर मात्रै पनि होइन, केही स्वतःस्फूर्त रूपमा पनि गरेका हुन सक्छन्। खैर त्यस्ता कुराहरूको बारेमा समीक्षा पनि गर्नुपर्ने हुनसक्छ। तर मेरो भनाइ के हो भने यति बेलाको हेर्ने कुरा के हो भने नेसनल पोलिटिक्स चाहिँ हेर्नु पर्यो। नेसनल पोलिटिक्स के हो त तपाईँ भन्नुहोस्। एकातिर एमालेलाई समाप्त पार्ने अभियान चलेको हो कि होइन? त्यो बाहिरकाले मात्रै होइन, एमाले भित्रै रहेका समेत मिलेर एमालेलाई समाप्त पार्ने योजना त भएको हो। त त्यस्तो अवस्थामा एमालेलाई नयाँ ढङ्गले गति प्रदान गर्न, नेतृत्व प्रदान गर्न, आशा विश्वास जगाउनको लागि त केपी ओलीले अगुवाई गर्नुभयो नि त। यो चिज तर तपाईँहरूको विधान महाधिवेशन तडक भडक बढी भएन? जनताको प्रश्न छ है, अहिले कोरोनाको बेला छ, तपाईँहरूले सामूहिक दूरी कायम राखेर काम गर्नु पर्थ्यो, स्वास्थ्य मापदण्डलाई कार्यान्वयन गर्नु पर्थ्यो। तपाईँ त किनभने कोभिडको बेलामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता उपप्रधानमन्त्री। यसमा हामीले के भन्यो भने अहिले पनि तपाईँले त्यहाँ हाम्रो महाधिवेशन स्थलमा हेर्नु होला, हामीले त्यो डिस्टेन्स मेन्टेन गर्ने हिसाबले पनि गरेको। यद्यपि धेरै ठुलो सङ्ख्या भएको हुनाले कतिपय तलमाथि पनि भयो होला। हामीले मास्क प्रयोग, सबै सहभागीले मास्क प्रयोग गर्नुभएको छ, सेनिटाइजर प्रयोग गर्नुभएको छ। कतिपय त्यहाँ त्यहाँ चाहिँ मेडिकल क्षेत्रका साथीहरू त्यहाँ दुरुस्त हुनुहुन्छ। हामीले त्यहाँ चाहिँ टेम्परेचर टेस्ट गर्ने कुराहरू गरेका छौँ र कतिपय साथीहरूले त्यो जम्मै यो भ्याक्सिन लगाइसकेका साथीहरू हुनुहुन्छ। केही त्यस्तो हुनुहुन्न भने विशेष सावधानी अप्नाएको छ। त्यस कारणले अब यो हाम्रो साङ्गठनिक जीवनमा नगरी नहुने कुरा भएको हुनाले पनि हामीले गऱ्यौँ। अब जहाँसम्म सङ्ख्याको कुरा छ, एउटा यसो उत्साहजनक स्थिति छ कि अब हामी त 6000 भन्दा बढी देशभरिका नेता र कार्यकर्ताले भाग लिएका छन्। त्यही भन्नु ठिकै भन्नुभयो। त्यो 6000 अझ त्यो त थामिन सक्नु थियो होइन। अझ हाम्रा कतिपय चाहिँ पालिका स्तरका पार्टी कमिटीका नेताहरू आउनु पाउनु भएको छैन। जो निर्वाचित प्रतिनिधि जो पालिका स्तरमा हुनुहुन्थ्यो उहाँहरू आउनुभयो, अरू साथीहरू आउनु पाउनु भएको छैन। यो त कतिपय छँदैछ, समस्या छ। तर केही अप्ठ्यारो होला, तर यो अप्ठ्यारो भनेको हाम्रो चाहिँ एउटा बाध्यताले सिर्जना गरेको, स्वीकार गरेको अप्ठ्यारो हो। अब तपाईँले त चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि राम्रोसँग चिन्नु भएको छ। केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई चिनिया मोडलमा लिएर जान खोज्नु भएको हो? हामी कुनै देशको मोडलमा लिएर जाने हाम्रो कुनै न केपी ओलीको न हामी कसैको पनि त्यस्तो होइन। चिनिया कम्युनिस्ट पार्टी चिनको विशिष्टता अनुसार अगाडि बढ्छ। नेपालका कम्युनिस्टहरू हामीहरू नेपालको विशिष्टता अनुसार अगाडि बढ्नुपर्छ। हामी त्यो बुझ्छौँ। जहाँसम्म अरू देशका अनुभवहरू भनेको ती अनुभवहरू हुन्। ती अरू देशका अनुभवहरू हामीले लिनुपर्छ, सुन्नुपर्छ, थाहा पाउनुपर्छ। तर हामी के कुरामा प्रष्ट छौँ भने आफ्नै खुट्टाको नापमा जुत्ताको खोजी गर्नुपर्छ। जुत्ता कहाँ पाइयो, जुत्ता अनुसार खुट्टा काट्ने होइन, खुट्टाको नापमा जुत्ता खोज्नुपर्छ। त्यो भनेको के हो भने नेपाली विशिष्टतामा आधारित भएर हामीले कम्युनिस्ट पार्टीको सिद्धान्त निर्माण गर्नुपर्छ। जनताको बहुदलीय जनवादको बारेमा जुन तपाईँले सुन्नुहुन्छ, देख्नुहुन्छ, त्यो जनताको बहुदलीय जनवाद भनेको न चिनको, न रुसको, न कोरियाको, कसैको पनि होइन। त्यो हामीले नेपाली विशिष्टतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचारको रूपमा त्यसलाई अगाडि सारेको हो। त्यस कारणले हामी अरू दुनियाँमा कहाँ के गर्छन् हामी त्यति हामीलाई मतलब भएन। तर हामी के गर्छौँ भन्दा नेपालका कम्युनिस्टहरू नेपालको विशिष्टतामा
मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने मान्छौँ। चीनको ग्रेट हलमा पनि तपाईँ पुग्नु भएको छ र यसपटक तपाईँले गोदावरीमा सनराइज केन्द्रमा जसरी पार्टीको विधान महाधिवेशन गरिरहनु भएको छ त्यसको झलको त्यहाँ देखिन्छ नि। यस्तो होला सजावटमा। होइन, उत्साह यसो नै, यो कुनै होइन, स्थानीय तहमा मानिसहरूलाई यस्तो छ कि एमाले माथि जसरी चौतर्फी घेराबन्दी, एमाले माथि हमला गर्ने जुन षड्यन्त्र भइरहेको छ, विभिन्न शक्तिहरूबाट यो चिज भइरहेको छ, त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने प्रचण्ड मानसिकता चाहिँ कार्यकर्ताहरूमा छ। एमालेलाई माया गर्ने, एमालेलाई समर्थन गर्ने एमालेका कार्यकर्ताहरू यो गलत चिजको प्रतिवाद गर्नुपर्छ भन्ने कुरामा छन्। जस्तो भनौँ, वडावडाका साथीहरूले, कुनै निर्देशनबाट पनि होइन, त्यो वडावडाका साथीहरूले, स्थानीय तहका साथीहरूले आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ, जिल्लाहरूले गर्नुभएको छ, ललितपुरको, काठमाडौँको, भक्तपुरको जिल्लाबाट गर्नुभएको छ। त्यो कुनै लगाएको निर्देशित गरेको कुरै होइन। हामी त सिम्पली विधान महाधिवेशन तपाईँ देख्नु होला, उद्घाटन समारोह त हामीले केही पनि गरेनौँ होइन, किनभने हाम्रो इन्टरनल बिजनेस हो त्यो। त देशभरिका डेलिगेटहरू आउँदाखेरि स्वाभाविक छ स्थानीय तहका पार्टी कमिटी, त्यहाँका कमरेडहरू क्रियाशील हुनुहुन्छ, स्वागत गर्नुहुन्छ। यो हाम्रो सभ्यता र संस्कृतिसित गाँसिएको कुरा पनि हो, स्वागत गर्ने कुरा। त्यसो विधान महाधिवेशनको कुरा गर्दा सङ्गठनको कुरा गरौँ, किनभने तपाईँ त महासचिव पार्टीको। अब पार्टीलाई कुन मापदण्डमा अगाडि बढाउने, कस्तो किसिमको संरचना बनाउने देशभरि एमालेलाई, अहिलेको संरचनाले एमालेलाई सबल सक्षम बनाउन सक्छ भन्ने तपाईँको निष्कर्ष हो कि यसमा सङ्गठनको स्वरूप र आकार परिवर्तन आजको आवश्यकता हो कि एमाले पार्टीभित्र? होइन, निरन्तर हरेक चिज, विचार होस् वा सङ्गठन होस् वा प्रणाली होस्, गतिमा मात्रै कुनै चिजको जीवन हुन्छ, गति भएन भने जीवन हुँदैन। त्यो मैले किन भनेको भने एमाले पनि जड भएर ठिङ्ग उभिरहन सक्दैन, एमाले गतिमा अगाडि बढ्छ। त्यो एमाले गतिमा अगाडि बढ्छ भनेको के हो भने एमाले लिएका विचारहरू पनि गतिमा अगाडि बढ्छन्, विकसित हुँदै जान्छन्। जनताको बहुदलीय जनवाद पनि स्वाभाविक छ समाजवादको आधार निर्माण गर्ने कालमा छ र जनताको बहुदलीय जनवादले अहिलेका हाम्रा तमाम कामहरू, विचारहरूलाई गाइड गर्छ। तर यो जडतामा रहँदैन, यो विकसित हुँदै जान्छ, निरन्तर विकसित हुन्छ। परिस्थिति विकास भए अनुसार नै हामीलाई निर्देशित गर्ने हाम्रो विचार पनि विकसित हुँदै जान्छ। तर यो विकसित हुँदा पनि जनताको बहुदलीय जनवादको त्यसको मर्मअनुसार, त्यसको सारअनुसार, त्यसको एउटा त्यसको जुन अन्तर्वस्तुबाट निर्देशित भएर हामी चल्छौँ। मैले यसमा के भन्न खोजेको भने हाम्रो विचार, जनताको बहुदलीय जनवाद एकचोटि फर्मुलेटेड भइसकेपछि सधैँभरि त्यही रूपमा जस्ताको तस्तै रहिरहनु, त्यो गतिमा अगाडि बढिराखेको हुन्छ। गतिमा अगाडि बढेन। आज तपाईँले जनताको बहुदलीय जनवादलाई मात्रै आत्मसात गर्नुभएको छ, समाजवादी पार्टीको नीति कहाँ पुग्यो? आज समाजवादतिर तपाईँलाई बरु हाम्रो महाधिवेशनको दस्तावेज पनि तिमीलाई कतिको पढ्न मन गर्नुहुन्छ थाहा छैन होइन, म दस्तावेज पनि तपाईँहरूलाई दिउँला। हामीले हाम्रो विचारको बारेमा के कुरा भनेका छौँ भने हामीलाई मार्गदर्शन गर्ने कुरा जनताको बहुदलीय जनवाद हो, तर यो निरन्तर विकसित हुँदै अगाडि बढ्छ। जनताको बहुदलीय जनवाद भन्नाले हामीले तीनटा यसका स्रोत छन्, तपाईँलाई म बताउँ। तीनटा स्रोत भनेको के हो भन्दा यो हाम्रै देशको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले स्वीकार गरेको विचारमा आधारित भएको यो विकसित विचार हो। जस्तो भनौँ, तपाईँलाई थाहा छ यो नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि जुन पहिलो पर्चा निस्कियो नि 2006 साल वैशाख 10 गते, त्यो पहिलो पर्चामा नै हाम्रा अग्रजहरूले त्यो पर्चा निकालिरहँदा भन्नुभयो अधिनायकवादको विरुद्ध, प्रजातन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा कुराहरू निकाल्नुभयो। आखिरमा त्यही विचारमा आधारित हुँदै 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 हामी डेमोक्रेटिक प्र्याक्टिस गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट निर्देशित हुँदै यो आयौँ। जबजको एउटा भावभूमि त्यो हो एक। दोस्रो कुरा के भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवको जगमा यो विचार बनेको छ। जस्तो भनौँ, एउटा अनौठो भयो नि त मान्छेहरूलाई। अनौठो के भयो भने कम्युनिस्ट पार्टीले क्रान्ति गरेर क्रान्ति गरेर शासन सत्तामा पुग्ने, तर कम्युनिस्ट पार्टी धेरै वर्ष टिक्न नसक्ने, जनताले नै तिरस्कार गर्ने स्थिति जुन पैदा भयो, के हो त भन्दाखेरि हामीले निकालेको निष्कर्ष के हो भने आवधिक रूपले जनताबाट अनुमोदित नहुने कुनै पनि पार्टी, कुनै पनि विचार टिकाउ हुँदैन। त्यस कारणले जनताको बहुदलीय जनवादले के कुराको एडभोकेसी गर्छ भने हामी कम्युनिस्टहरूले पनि पिरियडिकली आवधिक रूपमा जनताबाट अनुमोदित हुनुपर्छ। यो विचारबाट गाइडेड छौँ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभव। तेस्रो कुरा चाहिँ के हो भने दर्शन र सिद्धान्तले गाइड गरेर हामीले यो विचार बनाएको हो। त्यो भनेको के हो भने द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ, मानव समाजमा छ, पोलिटिक्समा छ, पोलिटिकल पार्टीहरूमा छ, प्रणालीमा छ। तर यो द्वन्द्वलाई
दुईटा मात्रै हुन्छ, या त रोक्नुहोस् विस्फोट हुन्छ त्यो, या विधिसम्म प्रकट हुन दिनुहोस्। जनताको बहुदलीय जनवादले के भन्छ भने द्वन्द्व सर्वत्र छ, सर्वव्यापकता छ द्वन्द्वको भने यो द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ हो, यो चिजलाई मान्छ। त्यस कारणले यो जनताको बहुदलीय जनवाद कहीँबाट नक्कल गरेको होइन, हाम्रो विशिष्टतामा मार्क्सवादलाई लागू गर्दा विकसित गरेको हाम्रो विचार हो। तर यो विचार जडतामा उभिँदैन, निरन्तर गतिवान भएर अगाडि बढिरहन्छ। तर तपाईँको पार्टी छोडेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको वरिष्ठ नेता भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ झलनाथ खनाल। उहाँले स्पष्ट रूपमा आज बिहान मसँग भन्नुभएको छ एमाले भनेको पतनको बाटोमा गयो, एमाले लिएको विचारले अब यो देशको नेतृत्व गर्न सक्दैन, एमाले भनेको भाइ काङ्ग्रेस हो, पुँजीवादको पोषण गर्छ, आत्मसात गर्छ, त्यो सही हो? अब झलनाथजीले के भन्नुभयो मैले त सुन्न पाएको थिएँ, तपाईँले भनेरै उहाँले भनेरै तपाईँले भन्नुभयो होला। झलनाथजी जस्तो व्यक्तिको बारेमा मैले कुनै अन्यथा टिप्पणी गर्न चाहन्न। एउटा कुरा चाहिँ भन्न चाहन्छु, त्यो तपाईँ म जोसुकै झलनाथजी माधवजी जोसुकै भए पनि कुरा के हुन्छ भन्नु होला भने सन्तुलन गुमाउँदै गएपछि मान्छेहरूले के बग्छ के बोल्छ त्यसको सबै जवाफ दिन सकिँदैन, तर हेक्का चाहिँ राख्नुपर्छ। यस बिचमै पनि असन्तुलित अभिव्यक्ति दिनेहरू कति देखा परेका छन्। म यति मात्रै भन्न चाहन्छु, कोही पनि नेताले, उहाँ झलनाथ खनाल नै हुनुहुन्थ्यो जो नेकपा एमालेको 12 वर्षसम्म पार्टीको प्रमुख मान्छे हुनुभयो। 12 वर्ष माले एमाले गरेर जोड्ने हो भने 12 वर्ष पार्टीको फर्स्ट म्यान हुनुभयो उहाँ, र उहाँ नै 8औं महाधिवेशनको निर्वाचित अध्यक्ष हो। 9औं महाधिवेशनमा पनि उहाँ हुनुहुन्थ्यो होइन, उहाँ वरिष्ठ नेता पनि हुनुभयो। उहाँले नै जारी गरेका दस्तावेजहरू तपाईँ ऋषिजीले हेर्नुहोस्, 8औं महाधिवेशनमा या 9औं महाधिवेशनमा प्रस्तुत गरेका प्रतिवेदनहरू हेर्नुहोस्। अनि आज झलनाथजी के बोल्दै हुनुहुन्छ, हिजो उहाँले के बोल्नुभयो, बडो नेताहरूले सन्तुलन गुमाउँदा बडा दुःखद दृश्य देखिन्छ कि यस्तो नगर्नुपर्ने। मैले अरू धेरै कुरा भन्न चाहन्न, तर हामी सबैले अब हिजो जुन विचारबाट निर्देशित थियौँ त्यो विचारलाई विकास गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमाले आजको दिनमा समाजवादतिर जान सक्दैन, त्यो नीतिलाई अङ्गीकार गर्न सक्दैन, त्यो आजको आवश्यकता र सान्दर्भिकता होइन। के हो भने हामीले राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ, राजनीतिक क्रान्ति सम्पन्न गरे पनि त्यो सम्पन्न भएको क्रान्तिको क्रान्ति अनुसार त्यसका आर्थिक आधारहरू निर्माण भइसकेका छैनन्। त्यसकारणले समाजवाद निर्माण गर्नको लागि आधार तयार गर्नुपर्छ। चीन कहिले क्रान्ति सम्पन्न भयो? 1949मा। अब बल्ल 2021मा आइसकेपछि समाजवादी कार्यक्रम लागू गर्न खोज्दैछ। समाजवादका यो क्रान्ति पश्चात पनि 3वटा अवस्था हुन्छन्, पुराना अवशेषहरू अन्त गर्ने कुरा, प्रारम्भिक काम गर्नुपर्ने कुरा र एउटा कार्यक्रमिक हिसाबले अगाडि जानुपर्ने कुरा। के आज हामी समाजवाद भनेर कुरा गरेर मात्रै हुनसक्छ? हाम्रा बेसिक कुराहरू, त्यसका आधारभूत कुराहरू हामीले गर्नुपर्छ कि पर्दैन? त्यस कारणले हामीले नारा दिएको के हो भने जाने समाजवाद दिशा समाजवादतर्फै हो, तर त्यसको लागि आज समाजवादको आधार निर्माण गर्नुपर्छ। आधार निर्माण नगरिकन दिवार बनाउन सकिँदैन। त्यसो भए मलाई के बताउनुहोस् भने तपाईँले जुन किसिम सङ्गठनको एउटा स्वरूप प्रस्ताव गर्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा अध्यक्ष, उपाध्यक्ष 5 जना, महासचिव 1 जना, सचिव 6 जना, तर महासचिवको भूमिका तपाईँले जसरी निर्वाह गर्नुभयो 10 वर्ष करिब नेपाल कम्युनिस्ट पार्टी एमालेमा, मलाई के बताउनुहोस् भन्दाखेरि उपमहासचिव तपाईँले किन खारेज गर्नुभयो? के कारणले आज आवश्यक भएन? होइन, यसमा खारिजको होइन, हामी त अहिले कुन खारिज कतिसँग तपाईँले अहिले जे जान्नुभयो, जे थाहा पाउनुभयो, सङ्ख्या यति भयो भनेर म के भन्न चाहन्छु भने स्टिल वी आर इन डिस्कसन। हामी डिस्कसनमै छौँ। यत्रो राष्ट्रिय फोरम आयोजना गरिएको छ, त्यो फोरममा साथीहरूले विचारहरू ल्याउनुहुन्छ, कुन किसिमले विचारहरू ल्याउनुहुन्छ, छलफल होला, टुङ्गोमा पुग्ला। तर हामीले के भने धेरै पदाधिकारीको सङ्ख्या धेरै बनाएर मात्रै पनि हुँदैन, परिभाषित काम हुनु पर्यो। जस्तो परिभाषित कुनै पनि पद चाहिँ परिभाषित जिम्मेवारीको आधारमा पद सिर्जना गर्नुभयो भने त्यसको उपाध्येयता हुन्छ। यदि परिभाषित जिम्मेवारी बिना नै पदको लागि पद सिर्जना गर्नुभयो भने त्यसले समस्या खडा गर्छ। त्यस कारणले जस्तो भनौँ सचिवपछि महासचिव होइन, महासचिव 2टा हुँदैनन्। वास्तवमा हुनुहुन्छ भने उपाध्यक्ष के भने अन बिहाफ अफ अध्यक्षले गर्नुपर्ने कामहरूमा सघाउनको लागि उपाध्यक्ष हो। उपाध्यक्षहरूलाई पनि कुनै कार्यकारी पद दिएर
कुनै सङ्गठनात्मक रूपमा प्रादेशिक तहको जिम्मा दिने कुरा पनि उचित हुँदैन। त्यो उपाध्यक्ष पद भनेको चाहिँ निश्चित एउटा चाहिँ अध्यक्षको अनुपस्थितिमा काम गर्ने हो। त्यो उपाध्यक्ष पनि सङ्ख्या धेरै बनाउनु मलाई चाहिँ व्यक्तिगत रूपमा आज हाम्रो छलफल पनि चलिरहेको हुनाले म तपाईँलाई भनिदिन्छु, त्यो उपाध्यक्षको सङ्ख्या पनि धेरै बनाउनु आवश्यक छैन र महासचिव चाहिन्छ। अध्यक्ष त हुने भइहाल्यो, सचिवहरू जो भोलि महासचिवको ठाउँमा पनि पुग्न सक्छन्, त्यो सचिव एउटा व्यावहारिकताको हिसाबले त्यसो गर्नु उचित हुन्छ भन्ने हो। तर केही छैन, त्यसो उपाध्यक्ष आज आवश्यक छैन नेपाल कम्युनिस्ट पार्टी एमालेमा। त्यसमा मेरो भनाइ होइन, मेरो जस्ट किनभने उपाध्यक्ष त कतिपय व्यवस्थापन पनि गर्नुपर्छ, कतिपय उपाध्यक्षको भूमिका छैन नि त नेपाल कम्युनिस्ट पार्टी एमालेमा। भूमिका त के हो भन्दाखेरि जस्तो हामीले अनेक पटक अभ्यास गऱ्यौँ, उपाध्यक्ष कहिले 2टा मात्रै 3टा मात्रै पनि बनायौँ, एउटा मात्रै पनि बनायौँ नेकपा कालमा होइन। नेकपा कालमा विधान संशोधन गरेर वामदेवजीलाई उपाध्यक्ष बनाइयो, अनेक अभ्यास छन्। त यो अभ्यास सबै अभ्यासलाई फर्केर हेरेर हामीले के गर्नु जरुरी हुन्छ भने आवश्यक जुन छ नि हाम्रो साङ्गठनिक राजनीतिक व्यवहारलाई सहयोग पुर्याउने हिसाबले पदहरू सिर्जना गर्नुपर्छ। पदहरू माला लाउनको लागि होइन, पदहरू व्यवहारलाई व्यावहारिक रूपमा समस्या समाधान गर्नको लागि पदहरू आवश्यक पर्छ। अब चीनमा तपाईँलाई थाहा छ सी जिनपिङले जे भने त्यही हुन्छ, पार्टीमा पनि सरकारमा पनि। अब एमाले पनि केपी शर्मा ओलीलाई सर्वशक्तिमान बनाउने, उहाँको निर्देशनमा पार्टीलाई अगाडि बढाउने। यसमा हामी के कुरामा प्रष्ट छौँ भने नि कुनै एकजना व्यक्तिलाई सर्वशक्तिमान तपाईँ हामीले जुन भन्ने गर्छौँ बाहिर, त्यस्तो पनि होइन। तर एमालेको विधानले त्यही सङ्केत गरेको छ, केपी शर्मा ओली नै सर्वशक्तिमान नेता बन्दै हुनुहुन्छ। यसमा त्यस्तो पनि होइन, विधान अगाडि राखेर तपाईँसित कुरा गर्न मन छ मलाई, त्यस्तो पनि होइन। एउटा अध्यक्ष हुनेछन्, निर्वाचित हुनेछन् हलबाट होइन, उपाध्यक्षहरू पनि निर्वाचित हुनेछन् हलबाट, महासचिव पनि हलबाट निर्वाचित हुनेछन्, सबै त हलबाटै निर्वाचित हुन्छन्। त्यस अर्थमा सबै एक ढङ्गले त्यो पावरको स्रोत चाहिँ सबैको उयो हो। अब जहाँसम्म केपी ओलीको त्यो त एउटा भूमिकाले, उहाँले जुन गरेको योगदानले, उहाँको क्रियाशीलताले, उहाँको हिस्ट्रीले कोही पनि व्यक्तिलाई त्यो स्थापित गर्छ। एक दोस्रो कुरो, कुनै व्यक्ति नेता हुने बित्तिकै सधैँको लागि भयो भने मैले अघि पनि बताएँ तपाईँलाई, 2 पटक लगातार 2 पटक कार्यकारी पदभन्दा तेस्रो पटक नरहने हाम्रो सङ्गठनात्मक व्यवस्था एक। दोस्रो कुरो, उमेरको हदमा मान्नुहोस् तपाईँ कुनै पदमा कार्यकारी पदमा हुनुहुन्छ भने 70 वर्ष नपुग्दैछ भने तपाईँ प्रवेश गर्न पाउनुहुन्छ, तर 70 वर्ष पुगेपछि प्रवेश हुँदैन। तर 71 सालमा केपी शर्मा ओली एमालेको 9औं महाधिवेशनमा निर्वाचित अध्यक्ष हो नि त। त्यसपछि अहिलेसम्म लगातार उहाँ अध्यक्ष हुनुहुन्छ, फेरि पनि 5 वर्ष उहाँ अध्यक्ष रहँदाखेरि त नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र तपाईँको पुस्ता त विस्थापित हुने भयो नि त। होइन, त्यस्तो कुरा पनि होइन। को विस्थापित हुने नहुने व्यक्ति ठुलो कुरा होइन। कोही मान्नुहोस् अब यही बिचमा कतिपय साथीहरू 70 वर्ष पुग्नु होला, 72-75 वर्ष पुग्नु होला, अनि सबैलाई पालो पिलो पुर्याउनुपर्छ भन्ने ढङ्गले पनि जानु हुँदैन। त्यो आवश्यकताबाट निर्देशित हुनुपर्छ हामीहरू, आवश्यकताबाट। त्यो राष्ट्रिय राजनीतिले के कुरालाई आवश्यक ठानेको छ त्यसबाट निर्देशित हुनुपर्छ। जस्तो भनौँ अहिले केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, पहिलोपटक अध्यक्ष हुनुभयो होइन, पहिलोपटक अध्यक्ष हुनुभएको छ, अब दोस्रो पटक हुनुहुन्छ भनेपछि त अब दोस्रो पटक अध्यक्ष हुनुहुन्छ, अब पालो पुर्याउनु पर्यो। होइन भने अरू त 70 काट्ने भए, बिचमा नभ्याउने भए, भ्याउँ भनेर कुनै त्यो अतिरिक्त प्राप्तिको लागि भन्ने कुरा त्यसरी सोच्नु हुँदैन। त्यसमा चाहिँ जस्तो अहिले अध्यक्ष हुनुभएको हुनाले मैले अघि पनि तपाईँलाई भने कतिको भ्याउ पाउनुभयो। कुरो के हो भन्नु होला भने नेसनल पोलिटिक्सकोले के कुरालाई आवश्यक ठान्दैछ। केपी शर्मा ओली आजको आवश्यकता र तपाईँको पार्टीको लागि चाहिँ नेतृत्वमा पुर्याउने बाध्यता हो होइन। यसमा के हो भने नेकपा एमाले नेसनल पोलिटिक्सको एउटा पोलको केन्द्र छ, पोलमा छ। त्यो नेकपा एमालेलाई नेतृत्व गर्ने केपी ओली हुनुहुन्छ। केपी ओलीकै अडानले, दृढताले नेकपा एमाले अत्यन्त प्रतिकूल ठाउँमा हुँदै पनि यो अनुकूल ठाउँमा पुगिरहेछ भनेपछि त उहाँ वैधानिक व्यवस्था अनुरूप काम गरेको, योगदान गरेको आधारमा, वैधानिक व्यवस्थाको आधारमा डिजर्भ गर्नुहुन्छ नि त उहाँले। एउटा कुरा यो। दोस्रो कुरा, तर नेकपा एमालेभित्र अनेक नेता, तपाईँले मलाई सोध्नु होला अरू त, इतिहासले, निष्ठाले, निरन्तरताले, क्षमताले, सक्रियताले कुनै पनि जिम्मेवारी डिजर्भ गर्न सक्छन् कि सक्दैन भन्दा जरुरत पर्यो भने डिजर्भ गर्न सक्छ। तपाईँले अध्यक्षमा उम्मेदवारी दिने चर्चा व्यापक रूपमा छ। केपी शर्मा ओलीसँग तपाईँ प्रतिस्पर्धा गर्ने कि नगर्ने आगामी 10औं महाधिवेशनमा? मैले अघि पनि बताएँ, यति बेलाको आवश्यकता केपी ओली पनि नेकपा एमालेको अध्यक्ष कन्टिन्यू हुनुपर्छ। यो राष्ट्रिय आवश्यकता हो, एमाले भित्रको आवश्यकता हो।
तर तपाईँको भूमिका त रहँदैन नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र। तपाईँ 2 पटक महासचिव बन्नुभयो। अब तपाईँ उपाध्यक्ष भएर बस्ने कि केपी शर्मा ओलीलाई सहयोग गरेर तपाईँ कुनै पनि पदमा नरहनु? यसमा यस्तो मैले बुझेको दुईटा कुरा तपाईँलाई भन्छु। यति बेला नेसनल पोलिटिक्सले एमाले भित्र केपी ओलीको नेतृत्वको आवश्यकतालाई स्वीकार गरेको छ। त्यो आवश्यकतालाई अपरिहार्य ठानेको छ। एउटा कुरा यो। दोस्रो कुरा, अहिलेको राष्ट्रिय चुनौतीको बिचमा एमाले भित्रका यो नेता त्यो नेताले जुन ठाउँमा बसेर भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेल्न तत्पर हुनुपर्छ। त्यो कुनै महानता उदारता देखाएको होइन, राष्ट्रिय आवश्यकताबाट निर्देशित हुनुपर्छ, पार्टीको आवश्यकताबाट निर्देशित हुनुपर्छ। अनि तपाईँ यस्तो शक्तिशाली महासचिवले एमालेको नेतृत्व गर्नको लागि आफूलाई किन तयार पार्नु भएन? अध्यक्ष बन्न तपाईँले किन चाहनु भएन? यो मैले चाहिँ के बुझ्छु, म कुन स्कुलिङबाट आएको हो भने यो नेतृत्व प्राप्त गर्नको लागि हारालुस गर्ने विषय पनि होइन, कहिले नि सगर्व घोषणा गर्ने विषय पनि होइन। यसमा 3वटा फ्याक्टरहरूलाई ध्यान दिनुपर्छ। एउटा, नेसनल पोलिटिक्सले कस्तो सिचुएसन अगाडि ल्याएको छ त्यो कुरालाई हेरेर राख्नुपर्छ, एक। दोस्रो कुरा, देशभरिका कार्यकर्ताहरूको डिमान्ड के छ त्यो कुरालाई ख्याल गर्नुपर्छ। तेस्रो कुरा के हो भने आवश्यकता के छ, त्यो आवश्यकतालाई पनि ख्याल गर्नुपर्छ। त्यस कारणले यो 3टा कुरालाई ख्याल गर्नुपर्छ। त आजको अवस्थाको बारेमा मैले बताइहालेँ कि केपी ओली किन आवश्यक पर्नु हो। किनभने नेकपा एमालेलाई एक ल्याएर आइसोलेसनमा पारेर समाप्त पार्ने एउटा त्यस्तो अपराधपूर्ण काम भइरहेको बेलामा त्योसित टक्कर लिने, सामना गर्ने काममा नेकपा एमालेलाई नेतृत्व गर्ने काम त केपी ओलीले गर्नुभयो नि। त्यसो तपाईँहरूको पुस्ता असक्षम भयो नेपाल कम्युनिस्ट पार्टी एमालेमा नेतृत्व गर्नको लागि? सक्षम असक्षम यो रिलेटिभ कुरा हो, सापेक्षित कुरा हो। हामी असक्षम भयौँ अनि फलानु सक्षम त्यस्तो होइन, सापेक्षित कुरा हुन्छ। दोस्रो पुस्ता आउनु पर्दैन? आउनु पर्छ। युवा पुस्ताले नेतृत्व गर्नु पर्दैन एमालेको? अब त युवा पुस्ता आउने सन्दर्भमा पनि 2टा कुरा मैले भने नि त। हाम्रो वैधानिक व्यवस्था छ, एउटा राष्ट्रिय राजनीतिको आवश्यकता, अर्को वैधानिक व्यवस्था। जस्तो राष्ट्रिय राजनीतिको आवश्यकताको बारेमा मैले अघि नै भने, वैधानिक व्यवस्थाको बारेमा पनि हामीले भन्यौँ लगातार 2 पटक कार्यकारी पद र 70 वर्ष पुगिसकेपछि फेरि त्यसैमा रिपिट गर्न पाइँदैन। के अरे यो त्यो चाहिँ कार्यकारी पदमा नरहने भन्ने हाम्रो वैधानिक व्यवस्था। यो 2टा कुरालाई हेरेर अगाडि बढ्ने हो नि। होइन, पुरानै नेतृत्व देशको लागि, जनताको लागि, तपाईँको पार्टीको कार्यकर्ताको लागि पनि योग्य छैन, सक्षम छैन, असफल भइसक्यो, धेरैको प्रश्न छ नि। होइन, त्यो फेरि यसको पनि सोलो डोलो उत्तर होइन। सोलो डोलो उत्तर दिन असक्षम भइसक्यो या सक्षम छ भन्ने होइन, रिलेटिभली जानुपर्छ, सापेक्षतामा कुराहरू गर्नुपर्छ। जस्तो भनौँ एमालेको सन्दर्भमा भन्ने हो भने यति बेला केपी ओलीलाई अलग गरेर चल्छै चल्दैन एमाले त। मदन भण्डारी नहुँदा पनि एमाले त रह्यो, चल्यो नि, कोही नहुँदा पनि चल्न त चल्छ। तर आजको आवश्यकता के हो भने जहिलेसम्म केपी ओलीले नेतृत्व दिन सक्नुहुन्छ, भूमिका खेल्नुहुन्छ, आजको अवस्थामा केपी ओलीलाई अनुपस्थित गराएर एमाले अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो मानसिकतामा छैन र राष्ट्रिय आवश्यकताले पनि त्यो चिजलाई। केपी शर्मा ओली बिनाको एमाले आज असम्भव छ, पार्टी चल्न सक्दैन। त्यो पनि एउटा पोलिटिकल टर्मिनोलोजी भएन। असम्भव सम्भव त होइन। मान्नुहोस् म भएन भने, तपाईँ भएन भने, अर्को कोही भएन भने आफ्नो आफ्नो इन्स्टिट्युसनहरू त चल्छन् नि। तर आजको राष्ट्रिय आवश्यकता के हो भने नेसनल पोलिटिक्समा केपी ओली एउटा सेन्टर हो, त्यो सेन्टरलाई कमजोर बन्न दिनु हुँदैन। तर केपी शर्मा ओली टेस्ट भइसकेको व्यक्ति पनि हो नि नेपाली। त्यही त, टेस्ट भएर त उहाँ त 2 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, 2 पटक पार्टी अध्यक्ष बनिसक्नु भएको छ। 2 पटक होइन, नेपाल कम्युनिस्ट पार्टीको नि अध्यक्ष बन्नुभयो नि उहाँ। त्यो त एमालेको नि बन्नुभयो। शून्य, त्यो त नेकपा कालको त अलग एउटा अध्ययनको विषय छँदैछ होइन। मैले के भन्न खोजेको भने उहाँ प्रधानमन्त्री हुनुभयो। तपाईँहरू जस्तो पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले, नेपालका प्राइम मिनिस्टरहरूले आफ्नो कालमा के गरे, कुन कुन काम गरे, कसरी गरे भन्ने कुराको इन्डिपेन्डेन्ट जजमेन्ट पनि गर्नुपर्छ। किनभने त्यो सबै देखिने कुरा हो, लुकाएर कुनै रहस्यमा राख्ने विषय त होइन, देख्न सकिन्छ। त केपी ओलीले प्रधानमन्त्री हुँदा पनि योग्यतापूर्वकै काम गर्नु, तमाम खालका प्रतिकूलता हुँदाहुँदै पनि, र उहाँले पार्टी अध्यक्ष हुँदा पनि कमजोरीहरू होलान्, तर उहाँले चुनौतीको सामना गर्न सक्ने हिसाबले नेकपा एमाले भन्ने पङ्क्तिलाई उहाँले आत्मविश्वासयुक्त बनाएर हिँडाउनु भयो। तर आज तपाईँको पार्टीभित्र केपी शर्मा ओलीको बारेमा एक शब्द पनि बोल्न सक्ने नेता छैनन्, आलोचना गर्न सक्ने नेता छैनन्। गलत कुरा हो। केपी शर्मा ओलीले जे भने तपाईँहरू त्यही गर्नुहुन्छ। त्यो गलत कुरा हो। उहाँको कार्यशैली लिएर तपाईँहरूले आलोचना गर्नु भएको छैन। यसमा चाहिँ एमालेलाई नबुझ्नेहरूले या एमालेप्रति पूर्वाग्रह राख्नेहरूले, तपाईँले एमालेलाई नबुझ्ने
या पूर्वाग्रह राख्ने भनेर त भन्दिनँ, राम्ररी नबुझेको हुनसक्छ। होइन, माधवका नेपालको भनाइ त्यही छ। आज केपी शर्मा ओलीको एक शब्द पनि विरोध गर्न नसक्ने एमालेमा छन्। अहिलेको दोस्रो पुस्ता अब त्यहाँ आत्मसमर्पण गरिसके, विलय भइसके, निधाएर बसेका छन्। माधव नेपालजीको बारेमा म कुनै जवाब दिन चाहन्न। उहाँले के भन्नुहुन्छ यसबिचमा के कुरा भन्नुभयो, कस्तो कस्तो कुरा भन्नुभयो, उहाँ नै हो अध्यक्ष हुने रहरले अध्यक्ष भएर केपी ओलीलाई साधारण सदस्यताबाट समेत निष्कासन गर्ने, कागजमा सही गर्ने र संसद सचिवालय र निर्वाचन आयोगमा चिठी पठाउने उहाँ नै हो होइन। त्यस कारणले खैर उहाँको बारेमा म अहिले कुरा गर्न चाहन्न। माधव नेपालका कुरा चाहिँ व्यवस्थित कुरा के हुन् भन्ने कुरा आएपछि नै हामी राष्ट्रिय तहमा छलफल गरौँला। अहिले के तपाईँले तर तपाईँलाई त घाटा भयो नि। आज नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेपछि, माधवका नेपालले अर्को पार्टी गठन गरेर गइसकेपछि देशभरि तपाईँहरूलाई त घाटा भएको छ नि, क्षति भएको छ नि। यसका दुईटा पाटा छन्। एउटा के पाटो छन्, अब स्वाभाविक छ यत्रो लामो समयसम्म पार्टीमा रहेको नेताहरू बाहिरिँदाखेरि चोइटेर जाँदाखेरि नोक्सान त भयो, नोक्सान नभएको कुरा म भन्दिनँ। तर हरेक चुनौतीमा नोक्सानीभित्र त्यो एउटा नयाँ सम्भावनाको द्वार पनि खुले हुन्छ। म के भन्न चाहन्छु भने वास्तवमा हाम्रो लागि यति बेला यो चोइटेर जाने, साथीहरू चोइटेर जाने घटनापछि हाम्रो लागि एउटा उज्जवल सम्भावनाको द्वार पनि खुलेको छ। त्यो भनेको पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्ने एउटा अभियानको द्वार पनि खुलेको छ र हामी त्यो खुलेको द्वारबाट अगाडि बढ्छौँ। त्यसो माधवका नेपाल, झलनाथ खनाल, वामदेव गौतम एमालेलाई बाहिरिँदाखेरि तपाईँहरूलाई फाइदा भयो, उहाँले पार्टी छोड्दाखेरि? त्यसरी पनि होइन। मैले अघि सुरुमै भने नि यत्रो लामो समय आन्दोलनमा रहेको नेताहरू बाहिरिँदाखेरि फाइदा भयो कि बेफाइदा भयो भन्दा बेफाइदै भयो नि, फाइदा त कहाँ भन्नु, फाइदा होइन त्यो। तर मैले के भन्छु भने जुन ढङ्गले एमालेभित्र एउटा समस्याहरू बनिरहेको थियो, अब हामीलाई नयाँ ढङ्गले पार्टी निर्माण गर्ने अवसर पनि प्राप्त भएको छ। त्यसो एमाले विभाजनले कार्यकर्तामा अथवा देशभरि कति प्रतिशत तपाईँहरूलाई चाहिँ घाटा भएछ? तपाईँले क्याल्कुलेसन गर्नुभएको छ देशभरिका कार्यकर्ताहरू एक ठाउँ जम्मा भइरहँदा? अनि गरेका छौँ हामीले। सबै ठाउँबाट के सुनेका छौँ भन्दा एउटा त सुरुमै मैले कुनै अतिरिक्त कुरा भन्न चाहन्न। जस्तो भनौँ एकजना मान्छे पनि पार्टीबाट बाहिरियो भने त नोक्सानै भयो नि। उहाँहरू जस्तो नेताहरू बाहिरिँदाखेरि फाइदा भयो कि बेफाइदा भनेर सोध्नुहुन्छ भने मैले फाइदा कसरी भन्छु, बेफाइदा भयो। तर जुन समस्याहरू थियो त्यो समस्यालाई समाधान गर्दै अगाडि बढ्नको लागि बाटो पनि हाम्रो लागि खुलेको छ। एउटा यो जहाँसम्म देशभरि कति जानुभयो भनेर तपाईँले सोध्नुहुन्छ, देशभरि मलाई अत्यन्त न्यून। कस्तो स्थिति माथि अलि सङ्ख्या धेरै, अलिक तल जाँदै गए सङ्ख्या कम। तल आधारभूत तहमा भन्नुहुन्छ भने वास्तवमा नगण्य रूपमा मात्रै छ। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, तल आधारभूत तहका जनता, तल कार्यकर्ताहरू बिल्कुल चाहिँ एकदम नगण्य रूपमा छन्। तर माधवका नेपालले के भनिरहनु भएको छ भन्दाखेरि अहिलेको अवस्थामा आगामी निर्वाचनमा एमालेलाई अब टर्च लाइट बालेर खोज्नुपर्छ, बत्ती बालेर खोज्नुपर्छ, काहीँ पनि एमाले रहने छैन र देशभरि एमाले पराजित हुन्छ। होइन, यसमा यसो गर्नु न, त्यो हरेक हामी नेताहरूले बोलेका कुराहरू तपाईँ सञ्चारकर्मी साथीहरूसित सुरक्षित हुन्छन्। अब कसले बोलेका कुराहरू कति दमदार छन्, दमदार रहे भन्ने कुरा तपाईँले आफूले विचार गर्नु, पछि तुलना गर्न पनि सजिलो हुन्छ, राम्रै हुन्छ। मैले अहिले उहाँले कुनै दाबी गर्नुभयो, मैले प्रतिवेद दाबी गरेर त्यो झट्ट सुन्दा त मान्छेलाई एउटा होला, तर त्यसको खास अर्थ हुँदैन। त्यो पछि तपाईँहरूले तुलना पनि गर्दा भइहाल्छ। एउटा कुरा यो। दोस्रो कुरा, मैले तपाईँलाई आजको पार्टी, आजको कम्युनिस्ट पार्टी एमाले कुनै लुकाएर रहस्यमा राखेर एकदम चाहिँ त्यो खोपीमा राखेको देउता जस्तो बनाउनु पर्ने विषय त होइन। सबै थाहा छ तपाईँहरूलाई। मेची महाकाली सबै थाहा छ, 77 जिल्लाको कुरा सबै तपाईँहरूलाई थाहा छ। एमालेका एउटा नेताका अन्तरङ्ग कुराहरू सबै थाहा छ तपाईँहरूलाई। भनेको तपाईँलाई के थाहा छैन त? कसैले मैले के दाबी गर्छु भन्नुभन्दा पनि म के हुँ भन्ने कुरा तपाईँले देख्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यस आधारमा धारणा बनाउनु पऱ्यो। त्यस कारणले अब एमालेलाई टर्च लाइटबाट खोल्न उहाँ अब भन्नुभयो, मैले यसमा के प्रतिवाद गर्ने? आउँदैछ नि त, निकट भविष्यमै आउँदैछ होइन, के कसो हुन्छ भन्ने कुरा खालको कुरा त थाहा भइहाल्छ नि। एउटा यो। दोस्रो कुरा, उहाँलाई के लागिरहेको हुनसक्छ भने गठबन्धन गरेर म तत्कालको लागि माओवादीले अलिअलि सिट छोड्ला, काङ्ग्रेसले अलिअलि सिट देला, मेरो अलिअलि हैसियतले आइहाल्ला, अनि हङ पार्लियामेन्ट हुन्छ, हङ पार्लियामेन्टको लाभ लिएर पूर्व प्रधानमन्त्री भएको नाताले एकपटक फेरि प्रधानमन्त्री हौँला भन्ने सोचेको पनि हुनसक्छ होइन। खैर केही भएन। म के भन्न चाहन्छु भने यति बेला बहस विवाद भएको बेलामा नेताहरूका दाबी प्रतिदाबीका कुरालाई लिएर यस्तो रे उस्तो रे भन्नु परेन। तपाईँहरूले कम्पेरिटिभली स्टडी गरेर कुन नेताका अभिव्यक्तिहरू कुन गम्भीरताका साथ प्रकट भएका छन् तुलना गर्दा भइहाल्छ। अब तपाईँहरूको राजनीतिक प्रतिवेदन नेपाली कङ्ग्रेसलाई चाहिँ दलाल पुँजीवादी पार्टी भनेर भन्नुभएको छ।
ढुलमुले नीति लिएको विदेश नीतिमा र भारत परस्त भएको सङ्केत पनि गर्नुभएको छ। किन भन्नुहोस् त? तपाईँ एउटा कुरा हाम्रो राजनीतिक प्रतिवेदनको बारेमा तपाईँले राम्रो अलिक हेर्न भ्याउनु भएको छैन। हामीले कुनै पार्टी विशेषलाई यो यस्तो भनेर ट्रेडिसनल ढङ्गले जो पहिले भन्थ्यो त्यस्तो भनेको छैन। हामीले कुनै पार्टी विशेषलाई केन्द्रित गरेर त्यस्तो भनेका छैनौँ। आज राष्ट्रिय समस्याहरू के हुन् होइन, खास गरी दलाल पुँजीवादका प्रवृत्तिहरू जुन छन् त्यो देखा परेका छन्, त्यसको विरुद्धमा हामी लड्नुपर्छ। दलाल पुँजीवादलाई कमजोर बनाएर राष्ट्रिय पुँजीलाई दह्रो बनाउने र समाजवादको आधार निर्माण गर्ने कुरा गरे हो। नेपाली काङ्ग्रेसका कतिपय अवसरवादी लाग्ने खालका या कतिपय चाहिँ जनताको हित विपरीतका नीतिहरू, कार्यक्रमहरू, आचरणहरूको बारेमा हामीले प्रश्न उठाएको हो। तर राष्ट्रियताको बारेमा पनि तपाईँले भन्नुभएको छ नि त, नेपाली कङ्ग्रेसको ढुलमुले नीति छ। होइन, त्यसमा त कतिपय कुराहरू त देखिन्छ नि त। अब जस्तो भनौँ न, परस्त नीति छ, भारत परस्त तपाईँले एउटा भारत परस्त त्यसरी पनि होइन, हामीले त्यसरी शब्द प्रयोग गरेका छैनौँ। जस्तो भनौँ न, लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा, राष्ट्रिय पोजिसन एउटा बन्यो, त्यो नेपालको भूमि हो भनेर चाहिँ संविधान संशोधन भयो। त्यसको चाहिँ त्यो चाहिँ संविधानमा समेत सामेल गरियो, सबैको पोजिसन छ। अहिले नीति कार्यक्रम जारी गर्दा के भन्छन् भन्दा समस्या हो, त्यो समस्या हो कि त्यो हाम्रो भूमि हो भने के भन्न खोज्यो भने त यस्ता खालका लुला नीतिहरू राष्ट्रिय हित विपरीत छन् भन्ने कोणबाट भने एउटा मैले दृष्टान्त दिएको। त्यस कारणले अब अहिलेको अवस्थामा अब 1850 किलोमिटर खुला सिमाना भएको भारत, 1400 किलोमिटर लगभग सीमा जोडिएको चीन, दुवै हाम्रा छिमेकी हुन्। छिमेकीलाई हामीले अनावश्यक गाली आरोप प्रत्यारोप गर्नु हुँदैन, तर छिमेकीसित हाम्रा कन्सर्नहरू त आई टु आई, आँखामा आँखा जुधाएर कुरा गर्नु पऱ्यो नि, चीनसित होस् वा भारतसित होस्। अब यत्रो भारतसितको सिमानाको कुरा अलपत्र भइरहेको छ, त्यो विषयमा गर्नुपर्ने जरुरी छ। अब हाम्रो कालापानी लिम्पियाधुरा लिपुलेकसँग सम्बन्धित विषय हाम्रो राष्ट्रिय पोजिसन छ, वार्ता गर्नुपर्ने कुराहरू छन् त्यस विषयमा, त्यसमा छैन। अब अरू ठाउँमा उत्तरतिरको सिमाना पनि छ भने एउटा होला, त्यो पनि होला। तपाईँ त रक्षा मन्त्री भइसकेका व्यक्ति हो नि त, चीनले नेपालको भूभागलाई अतिक्रमण गरेको छ कि छैन, मिचेको छ कि छैन, सीमाको कुरा गर्दा, सीमा विवादको कुरा गर्दा? यसमा सीमा विवादको कुरामा म प्रश्न के भन्न चाहन्छु भने हामीले अहिलेसम्म चीनसितको सीमा यो अतिक्रमण भएको विवादको कुरा भनेर हाम्रो सरकारको कुनै पनि अभिलेखमा छैन, त्यो छैन। अहिले म तपाईँलाई भन्न चाहन्छु अभिलेखमा छैन, किनभने त्यहाँको नाप नक्सा आदि इत्यादिबाट हेर्ने हो, बुझ्ने हो, त्यहाँको सुरक्षा निकायबाट कुराहरू बुझ्ने हो, त्यो खालको छैन। अब नयाँ खालका कुराहरू ल्याएका छन् भने के रहेछन् तथ्यहरूले बताउला, मैले त्यसमा कुनै। तर म के बुझ्छु भने हामी सीमासित धेरै झन्झट भनेको भारतसित छ। त भारतसितको झन्झट पनि भारतलाई दोष दिने होइन, हाम्रो पोजिसन उनीहरूसित एउटा छिमेकीसित हामीले खुलस्त कुराकानी गरेर त्यसलाई सेटल कसरी गर्ने टुङ्ग्याए त भइहाल्यो नि। तर हुम्लामा त चीनले नेपालको भूभागलाई अतिक्रमण गरेको छ भनेर प्रतिवेदन पनि तयार पारे नि त। प्रतिवेदन त त्यो मलाई लाग्छ प्रतिवेदन त्यसरी आएको छैन। प्रतिवेदन आएको रहेछ भने त फेरि हामी सबैले हेर्न पाउँला नि त के रहेछ। त्यो त कुनै लुकाएर लुक्ने, छोपेर छोपिने विषय नै होइन नि। अब विगतमा तपाईँहरूले चाहिँ आफ्ना विरोधीलाई शत्रु ठान्नुहुन्थ्यो, यसपटक तपाईँहरूको राजनीतिक प्रतिवेदनमा काहीँ पनि शत्रु भन्ने शब्द उल्लेख भएको देखिएन र नेपाली कङ्ग्रेससँग तपाईँहरू अब मित्रवत सम्बन्ध राखेर स्वस्थ प्रतिस्पर्धामा जान तयार हुनुभएको, कङ्ग्रेस तपाईँहरूको मित्र शक्ति बन्न सक्छ? यसमा यस्तो नि, हामी के भन्छौँ भने राजनीतिक परिवर्तनको यो लडाइँमा, विगतका लडाइँमा कम्युनिस्ट पार्टी र गैर कम्युनिस्टहरू, खास गरी जसलाई हामी एउटा पुँजीवाद समर्थक पार्टीहरू भन्छौँ, ती पार्टीहरूसित मिलेरै संयुक्त सहकार्य गरेर हामीले परिवर्तन गऱ्यौँ। हाम्रो सहकार्यमै परिवर्तन भएको हो होइन। कुन शक्तिको कस्तो पोजिसन थियो आफ्नो ठाउँमा छ, तर पनि सहकार्य गऱ्यौँ, सहकार्यबाट परिवर्तन प्राप्त भयो। अब हामी कुन चरणमा आयौँ त भन्दा त्यो सहकार्य पश्चात प्राप्त भएको उपलब्धिलाई उपयोग गर्ने सन्दर्भमा प्रतिस्पर्धाको फेजमा गयौँ। अब नेपाली काङ्ग्रेससित हाम्रो प्रतिस्पर्धा हो। हाम्रा नीतिले, हाम्रा कार्यक्रमले, हाम्रा आचरणले, हाम्रा योजनाले श्रेष्ठता हासिल गऱ्यौँ, हामी सरकार सञ्चालन गर्छौँ, हाम्रा नीति हामी लागू गर्छौँ, समाजवादको आधार बनाउँछौँ। होइन कथम कदाचित यो प्रतिस्पर्धामा हामी श्रेष्ठ बन्न सकेनौँ भने यो पुँजीवादी शक्ति जोसित मिलेर हिजो परिवर्तनको अभियानमा लाग्यौँ, अब अगाडि जाने कुरामा हाम्रो प्रतिस्पर्धा हुँदैछ, त्यहाँ हामी पछाडि परौँला। त्यस कारणले अब त हामीले झन् हिजोभन्दा पनि योग्यताका साथ अगाडि बढ्नुपर्छ। त्यो भनेको जनताको हितमा, राष्ट्रको हितमा
हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा योजना, हाम्रो आचरण त्यसरी प्रकट हुनुपर्छ। अब यस चारवटा पोलिटिकल पार्टीको तपाईँले समीक्षा गर्नुभएको छ त्यहाँ, खास गरी अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, प्रचण्डलाई तपाईँले अवसरवादी, नेपालको कम्युनिस्टलाई विखण्डन गर्ने, सरकार ढाल्ने अस्थिर व्यक्ति भनेर भन्नुभएको छ राजनीति प्रतिवेदनमा। त्यसपछि तपाईँले मधेस केन्द्रित दललाई पनि यसपटक आलोचना गर्नुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि पनि तपाईँले खनिनु भएको छ र माधवमा नेपालको पार्टीको त तपाईँले औचित्य छैन, आवश्यकता छैन र यो अस्थिरता ल्याउने र नेपालको राजनीतिमा छ नि जुन किसिमको फुटको एउटा संस्कार भित्र्यायो यसमा दोषी माधवमा नेपाल र प्रचण्ड भन्नुभएको छ, त्यो सही हो? हाम्रो राजनीति विश्लेषण हाम्रो आफ्ना दृष्टिकोणमा आधारित गरेर गरेका छौँ। त्यो त आउने दिनमा पुष्टि हुँदै नै जान्छ। हामीले त्यो आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहँदा पनि एउटा औचित्यको आधारमा, तथ्यको आधारमा हामीले उल्लेख गरेका हौँ। अब हामीले तपाईँले भने कुनै शत्रु भन्नुभन्दा जस्तो भनौँ प्रचण्डजीको बारेमा आज मात्रै होइन, प्रचण्डजी त अन्तर्विरोधमा खेल्न सिपालु, उहाँकै शब्दमा ढाडमा टेकेर टाउकोमा हान्दै अगाडि बढेको 30-35 वर्षको होल हिस्ट्रीमा उहाँले विदिन द पार्टी, आफ्नै पार्टीभित्र पनि र अरूसित पनि अन्तर्विरोधमा खेलेर अगाडि बढ्ने उहाँको त्यो अभ्यास रह्यो। उहाँ त्यसमा एकदम महारत हासिल गर्नुभएको छ। उहाँले अहिले पनि एमालेभित्रको जो अन्तर्विरोध थियो त्यो अन्तर्विरोधमा खेलेर एमाले नेकपालाई फुटाउनु भयो। एमालेको त्यो चोइटो लैजान पाएदेखि यो चाहिँ एमालेको आधिकारिक नेतृत्वमाथि हमला गर्न सकिन्छ भनेर उहाँले ठान्नुभयो। त उहाँ चाहिँ जस्तो भनौँ तपाईँले दुईवटा मात्रै दृष्टान्त भन्छु। उहाँ यस्तो व्यक्ति, केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीलाई समर्थन गरेर प्रधानमन्त्री बनाउनु 9 महिना बित्या थिएन। उहाँले केपी ओलीको नेतृत्व गरेको सरकारमाथि अविश्वास, केपी ओलीमाथि अविश्वास प्रस्ताव ल्याउनु भयो। केपी ओलीको नेतृत्वमा रहेका माओवादी केन्द्रका मन्त्रीहरू झन्डा हल्लाउँदै गएर अविश्वासको प्रस्तावमा भोट हाले। अनैतिकताको एउटा विद्रूप रूप त्यो एउटा हो। पछि के गरे, काङ्ग्रेससित सहकार्य भएपछि काङ्ग्रेससित सहकार्य छँदैछ शेरबहादुर देउवासित, चुनावी तालमेल गर्ने र पार्टी एकता गर्ने भनेर शेरबहादुर देउवालाई त्यही ढङ्गले व्यवहार तपाईहरुसँग सम्झौता गरे नि, सहकार्य गरे त हामी त गठबन्धन गर्दाखेरि त स्वाभाविक छ। अब उनीहरूले आफ्ना विगतका कुराहरू सच्याएर हामी आउँछौँ भनेर गठबन्धन गरे। कम्युनिस्ट पार्टी नै थियो, ठिक छ गठबन्धन गरे, तर त्यो गठबन्धनलाई टिक्न खान त दिएनन् फेरि। त्यस कारणले उनी अवसरवादको एउटा नमुना हुन् र अन्तर्विरोधमा खेल्ने, ढाडमा टेकेर टाउकोमा हान्ने र यसरी आफ्नो उचाइ बढाउन निरन्तर कोसिस गर्दै आएका, जित्दै आएका, बल्ल अहिले फेला पर्दैछन्। त्यसमा अब प्रचण्डसँग तपाईँहरूको सहकार्य हुँदैन, एकता पनि हुँदैन, समीकरण पनि बन्न सक्दैन आगामी दिनमा। यति बेला होइन, राजनीतिमा सदाका लागि घोषणा गर्ने कुरा त हुँदैन होइन, तर यति बेला त्यो हाम्रो विषय नै हुन सक्दैन। यति बेला तपाईँहरूको मित्रवत शक्ति को हो त आजको दिन? यस्तो हुन्छ, नेपाली कङ्ग्रेस कि माओवादी केन्द्र कि? मैले बुझेँ कुरा के हुन्छ भने यो ढिकाढिकै कुरा हुँदैन, इस्यु बेस्ड भएर कुरा हुन्छ होइन। कुन इस्युमा कसको दृष्टिकोण कस्तो हुन्छ, हाम्रो इस्युमा विश्लेषण मिल्यो, दृष्टिकोण मिल्यो भने त्यो इस्युमा हामी नजिक हुन्छौँ कोहीसित पनि। यदि इस्युमा मिलेन भने नमिलेका इस्युमा मिल्दैन, मिलेका इस्युमा मिल्छ। विधान महाधिवेशन गरिरहनु भएको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले अब निर्वाचनमा जान चाहन्छ र यो संसदको औचित्यतामाथि तपाईँले बारम्बार प्रश्न उठान गर्नुभएको छ। संसद अवरुद्ध गरिरहनु भएको छ, अब यो संसद विघटनतिर गयो फेरि पनि? यसमा हामीले संसदको औचित्य हामीले त के भन्यौँ भने जब जटिलता खडा भयो, जटिलता खडा भयो भनेको के हो भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीमाथि पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहित मिलेर जुन अभियोग लगाए यो 2077 साल कार्तिक 28 गते, त्यो अभियोग जुन लगाए नि त्यो अभियोग धेरै सिरियस थियो। यथार्थमा भन्नुहुन्छ भने पार्टी फुटको औपचारिक घोषणा प्रचण्डले त्यसै बेला गरे हुन्। त त्यस्तो नहोस् भनेर पार्टी चकेर सरकार चल्न नसक्ने स्थिति पैदा भयो। त्यस्तो भइसकेपछि केपी ओली नै त्यो व्यक्ति हो जसले के भन्नुभयो भने ठिक छ मलाई आरोप लाउनुभयो, म जनतासित न्याय माग्न जान चाहन्छु, मैले गरेका गल्ती छन् भने जनताले दण्डित गरून्, मलाई मन्जुर छ। तर तपाईँहरू जुन अभियोग लगाइरहनु भएको छ, म मेरो नेतृत्वमा रहेको टिम, मेरो नेतृत्वमा रहेको सरकारलाई जुन आरोप लगाइरहनु भएको छ त्यो मलाई मन्जुर छैन, म स्वीकार गर्न सक्दिनँ भनिसकेपछि त्यसो भए अब के त ताजा जनादेशमा जानुपर्छ भनेर पोलिटिकल जस्टिफिकेसनको आधारमा यो चिज गरे हो। एक दोस्रो कुरा
संसद भनेर खुब ल्यायो, संसदको के डेलिभरी हुँदैछ देखिरहनु भएको छ। तमासा तपाईँको चलायो। कारणले गर्दा होइन, संसद चल्न होइन, सकेन। हाम्रो- दोषी त एमाले होइन, हो नि त, यसमा यस्तो ईश्वर नि। पोखरेलजी। यसमा तपाईँ के बुझ्नुहोस् ऋषिजी भने यो संसद भनेको त एमालेलाई धाराशाही बनाउने योजना अन्तर्गत आएको हो। जस्तो भनौँ संसद खडा गरे, एउटा मात्रै दृष्टान्त दिन्छु। विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि उहाँले अध्यादेश मार्फत जो बजेट आयो, त्यो बजेट त प्रतिस्थापन विधेयकबाट त्यसलाई ल्याउनु पर्थ्यो। संसद पुनर्स्थापना भइसक्यो, ठिकै छ, पुनर्स्थापना भयो। बिचमा त फेरि स्थगन गरेर अध्यादेश ल्याएर पार्टी फुटाउने कति निर्लज्ज अभ्यास गर्यो भने तपाईँले सिकाउनु होइन, भएको म बताउँदैछु। अध्यादेश त केपी शर्माले होइन, ल्याउनु भएको म फेरि यसो नि, तपाईँ के बुझ्नुहोस् भने अध्यादेश इट्सेल्फ, अध्यादेशको कुरा आफै असंवैधानिक होइन। संविधानको किटानी व्यवस्था हो अध्यादेशको कुरा। संविधानको किटानी व्यवस्था नै हो अध्यादेशको कुरा। जस्तो भनौँ पहिले के थियो, 2000, तपाईँ एकदम माइन्युटली यसलाई ख्याल गर्नु होला। 2072 साल असोज 3 गते संविधान जारी हुनुभन्दा पहिले पनि राजनीतिक दल सम्बन्धी कानुन त थियो। त्यो कानुनमा के प्रबन्ध थियो भनेदेखि राजनीतिक दल विभाजन सम्बन्धमा व्यवस्था के गरिएको थियो भने कार्यसमितिमा, केन्द्रीय कार्यसमितिमा 40% वा सङ्घीय संसदको 40% भन्ने थियो। वा नै थियो, त्यस बेला वा नै थियो। संविधान जारी भइसकेपछि एउटा विचित्र स्थिति के पैदा भयो भने, राजनीतिक दलहरूको कार्यसमिति भन्नाले के, अनि त्यो संविधान जारी भइसकेपछि के व्यवस्था गरियो भने कार्यसमितिको 40% र सङ्घीय संसदको 40%। व्यावहारिक रूपमा कठिनाइ के भयो त भन्दाखेरि केन्द्रीय कार्यसमिति भन्नाले कुन सङ्ख्या मान्ने? 6000 को केन्द्रीय समिति बनाउने प्रचण्डजीहरू होइनन्। विभिन्न राजनीतिक दलहरूमा एकता एकीकरणको नाममा 200, 400, 500 मान्छे थपिएका छन्। एक्ज्याक्ट नम्बर चाहिँ कति हो त केन्द्रीय कार्यसमितिको भन्ने त्यो प्रब्लम त भयो। त्यस कारणले यो राख्ने होइन, वा राखौँ, आइदर अर भन्ने हिसाबले काङ्ग्रेससित पनि अरू दलसित पनि सल्लाह भइसकेपछि वास्तवमा राजनीतिक दल सम्बन्धी यो कुरा गर्नुपर्छ भनेर संसद नभएको बेला विधेयक के अरे अध्यादेश ल्याएको, जुन अध्यादेश फेरि संसदको फेस गर्थ्यो नि, उसले त्यहाँ लुकाउन सक्ने कुरै हुँदैन। तर के भयो त भन्दा अहिले त्यस बेला त्यो चाहिँ अध्यादेश ल्यायो भनेर ह्यु एन्ड क्राई गर्ने यी नालायकहरू अहिले के गर्दैछन्, यी लज्जाबोध पनि छैन उनीहरूलाई। के गर्दैछन् त भन्दाखेरि त्यो माधव नेपाललाई एमाले फुटाउनको लागि कति सङ्ख्या चाहिने हो? 20%, 25%, 30%, कति? अब 20 भन्दा तल झर्दा नहुने भएपछि सबभन्दा लास्ट नम्बर वा राख्ने पनि होइन, किनभने केन्द्रीय कार्यसमितिमा त पुग्दैन 20%, अनि संसदमा त्यो वा राखेर संसदको 20% पुग्ने हिसाबले गरियो। नियोजित ढङ्गले अपराधिक योजनाका साथ षड्यन्त्रपूर्ण ढङ्गले यो काम गरियो र यसको लागि सबैभन्दा ठुलो मतियार सभामुख अग्निप्रसाद सापकोटा रहे। तर सभामुखको भनाइ के छ भन्दाखेरि मैले जस्तो भूमिका निर्वाह गरेको छु एकदम तटस्थ, निष्पक्ष र एमालेका 14जना सांसदलाई कारबाही गर्नको लागि सूचना टाँस्न अब मैले मिल्दैन, अदालतमा विचाराधीन मुद्दा छ यो। होइन, अदालतको कुरामा हस्तक्षेप गर्न मिल्दैन, अदालतको कुरा आफ्नो ठाउँमा होला। तर त्यही सरिता गिरीलाई कारबाही गरेको कुरा 24 घन्टा नबित्दै, टोपबहादुर रायमाझीलाई निकालेको कुराप्रति कति घन्टा चाहिँ नबित्दै, अनि उनले के त भन्दा अदालतको फैसला, अदालतले निर्वाचन आयोगले माग गरेछ त्यो समेत पनि नदिएर राखेर अब यो नपर्ने भनेर त्यो निर्णय भइसकेपछि गर्नु भनेको अग्नि सापकोटाको बदनियतपूर्ण एउटा जुन तटस्थ भूमिका खेल्नुपर्ने त्यो भूमिका विपरीत बदनियतपूर्ण एमालेलाई विभाजन गर्ने एउटा अपराधिक योजनाको एउटा मतियार बने हुनु। त्यसो अब तपाईँहरू संसद चल्न नदिन त? होइन, संसद त चल्नु पर्यो, जनताको थलो हो, तपाईँ त जनताबाट निर्वाचित नेता हो। होइन, यसमा यस्तो नि, यस्ता नालायकहरूको नेतृत्वमा संसद स्थापना भएर पनि के भयो तपाईँ देखिरहनु भएको छ। तपाईँ त्यही बजेट पास गर्ने बेलामा कस्तो तमासा भयो। यदि साँच्चै त्यो हुन्थ्यो भने त्यो 1 महिनाको अवधि जो संसद स्थगन गरेर जुन त्यो बन्द गरेर त्यो बजेटलाई अलपत्र पारेर अन्तिम अवस्थामा त्यो घर्कने हिसाबले जुन ल्यायो नि, कसको अयोग्यताले ल्यायो त्यस बेला? मेरो के भनाइ भने वास्तवमा यो समस्याको सेटलमेन्ट नभइकन संसद फर वाट, के को लागि, के बिजनेस दिने, के काम गर्ने, नथिङ,
त्यसो 14 जनालाई कारबाही नभएसम्म सूचना होइन, नटाउँसेसम्म यो- सभामुखले यो- तपाईहरु संसद चल्न यो दिनुहुन्न। एउटा विषय तपाईहरुको के हो बटम लाइन त्यही हो। भने, यसमा के बुझ्नुहोस् भने सभामुखले जुन भूमिका पुरा गरे यसको बारेमा उनको के स्वीकारोक्ति त्यो चिज चाहियो। सभामुखले भन्नुभएको छ मेरो भूमिका ठिक छ संसदमा। उनले भनेर हुँदैन नि, हामी त्योसित हिसाब किताब गर्छौँ। यी सभामुख त यस्ता हुन्, न कुनै भनौँ न सभामुख भनेको प्रमुख। आज पनि के बुझ्नुपर्छ अग्निप्रसाद सापकोटाले भने नेकपा एमाले भनेको लार्जेस्ट पार्टी हो, अहिले पनि पार्लिमेन्टको लार्जेस्ट पार्टी हो। त्यो पार्टीलाई इग्नोर गरेर त्यो पार्टीसित परामर्श नगरी संसद चलाउँछु भनेर सोच्नु हो भने त्यो चाहिँ गलत हुनेछ। चलाइरहनु भएको छ तपाईहरुलाई होइन। पेलेर सभामुखले संसद चलाइरहनु होइन, भएको छ। त्यही त होइन, धमाधम सरकारको काम कारबाही अगाडि होइन, बढिरहेछ नि त। हामी त यस्तो नि, हामी एउटा मर्यादाभित्र रहेर हाम्रो जुन छ त्यो मर्यादाभित्र रहेर अरू धेरै कुरा हामी गर्न चाहन्नौँ। मर्यादाभित्र रहेर हाम्रो असहमति हाम्रो विरोधलाई हामी कायम राख्छौँ। त्यसो भए अब संसद चल्दैन, यो संसद बिगर्नु हुन्छ। अब केपी शर्मा ओली शेरबहादुर देउवा मिलेर फेरि पनि यो देशलाई निर्वाचनमा लिएर जानको लागि सहमति हुन सक्छ? होइन, ठ्याक्कै भन्नुहोस्। को मिल्ने नमिल्ने भन्ने त आफ्नो ठाउँमा कुरा होला होइन, त्यो विषयले निर्धारण गर्छ। तर के हो भने फ्रेस मेन्डेट अहिलेको आवश्यकता हो। त्यसो भए निर्वाचनको विकल्प छैन, अब होइन, निकास नै स्वाभाविक निर्वाचन छ। हो। यस्तो गन्जागोलमा मुलुक कसरी चल्छ? अब यो संसदको औचित्य सकियो। होइन, यो त देखिरहनु भएको छ के डेलिभरी गरिरहेको छ त्यसले। तर माधवका नेपाल प्रचण्डको भनाइ छ यो संसदलाई पुरा अवधि चलाउनु पर्छ, यो जनताको नाश हो। यही नालायकीका साथ चलाउने कुरा त हास्यास्पद हुन्छ। तर एमाले संसदीय व्यवस्थामाथि किन आक्रमण गरिरहन्छ? यो फेरि किन दुष्ट पार्नु होइन, हुन्छ? गलत कुरा। यो संसदीय व्यवस्थामाथि होइन, यो संसदीय प्रणालीलाई मर्यादित ढङ्गले चलाउनुपर्छ भन्ने पक्षमा हो हामी। त्यसो भए शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा किन वार्ता भएन, किन कुराकानी भएन? होइन, तपाईले किन त्यो पहल त गर्नु भएको यस्तो छैन? नि, यसमा यस्तो नि, अब सत्ता पक्षमा जुन छ नि, सत्ता पक्षको तदारुकता तत्परता हुनु पऱ्यो, बाइलेटरल कुराकानी गर्नु पऱ्यो। मैले देखेको छु शेरबहादुर देउवा प्रधानमन्त्रीजीले आफ्नो मन्त्री पठाएर केही बातचितको एउटा सिलसिला त प्रारम्भ गर्नुभएको छ, राम्रो कुरा पनि हो। तर उहाँहरू दुवैजनाको बिचमा बसेर छलफल भएको जस्तो मलाई लागेको छैन। 10 बुँदे कार्यान्वयन आजको आवश्यकता हो, तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र। तर भीम रावले भन्नुभएको छ कार्यान्वयन भएन, अब नेपाल कम्युनिस्ट पार्टीलाई ठुलो क्षति पुग्छ। यसमा भीमजीले के भन्नुभयो भन्ने कुरा होइन, भीमजीसित त हाम्रै पार्टीको अब उपाध्यक्ष हुनुहुन्छ, कुरा भइ नै राखेको छ। त्यो कुरा 10 बुँदे सहमति वास्तवमा त्यो कार्यदल बनेको हो, त्यसले सुझाव दिएको हो, त्यो सुझाव हो। त्यो सुझाव पार्टी कमिटीमा आएको हो, त्यो वेलकम पनि गरिएको हो, त्यसलाई ओन गरिएको हो। त्यसलाई चाहिँ अब 10 बुँदे सहमतिमा जे कुराहरू छन् त्यसलाई लागू गर्दा त अहिलेको विकसित परिस्थिति अनुसार लागू गर्नु पर्यो होइन। त्यसमा कुनै विमतिको कुरै भएन। 10 बुँदे सहमति उहाँ नै, जस्तो हामीले त 7वटा प्रदेशमा त्यो सहमतिलाई कार्यान्वयन गर्नको लागि सहजीकरण गर्ने टिमै बनाएको छौँ। सुदूरपश्चिममा उहाँ नै हुनुहुन्छ संयोजक, उहाँ उपाध्यक्ष पनि हो, सहजीकरणको प्रमुख तर पनि हो। इन्चार्ज त तपाईँहरूले लेखराज भट्टराईलाई बनाउनु भयो नि त। इन्चार्ज यस्तो हो, तपाईँले के बुझ्नुहोस् भने त्यो कार्यविभाजनको गर्ने सिलसिलामा विभिन्न प्रदेशमा विभिन्न इन्चार्ज, जस्तो बागमतीमै अष्टलक्ष्मी हुनुहुन्छ, रामबहादुर थापा हुनुहुन्छ भने प्रब्लम त कुनै होइन नि। कस्तो भन्नु होला भने उहाँ उपाध्यक्षको नाताले सहजीकरण गरेर जहाँ 10 बुँदेलाई कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ भने मिलाए भइगयो नि, मिलाए भयो। त्यो त कार्यविभाजनमा त को कहाँ, त्यो त केन्द्रीय कमिटीको बैठकको एजेन्डा बनेर को नेतालाई कुन कामको जिम्मा दिने भन्दा त त्यो त कार्यविभाजन त 4 महिनामा 6 महिनामा 8 महिनामा बदलिरहन सक्छ। त्यो कार्यविभाजन ठुलो कुरा होइन। उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ र सहजीकरणको लागि सुदूरपश्चिमको संयोजक हुनुहुन्छ। र 10 बुँदेलाई प्रभावकारी ढङ्गले सृजनात्मक ढङ्गले आफ्नो ठाउँमा लागू गर्न भनिएको भनेपछि त लागू गर्दा भइहाल्यो। लागू नगर्ने कहाँ कुरा भएको छ? होइन, 10 बुँदे कार्यान्वयन गर्नको लागि तपाईँले थाहा छ फेरि पनि भीम रावलाई जिम्मेवारी दिनुभएको छ नि त तपाईँहरूले त। अब कार्यान्वयन हुन्छ या हुँदैन? मलाई सिधा प्रश्न होइन, कार्यान्वयन हुनुपर्छ। अस्ति मात्रै पनि फेरि हामी बैठक बसेका थियौँ। बैठक बस्दाखेरि उहाँकै संयोजनमा हामी बैठक बस्यौँ। बैठक बस्दाखेरि एउटा निश्चित खालको निष्कर्षहरू निकाल्यौँ। यसबिचमा पार्टीको पक्षमा रहन चाहने, रहेका, क्रियाशील हुने सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने हाम्रो साझा निर्णय छ त्यो। तर 2075 जेठ 2मा एमालेलाई फर्काउन केपी शर्मा ओली र ईश्वर पोखरेल चाहनुहुन्न। यसमा गलत कुरा हो कि तपाईँ जस्तो साथीले चाहिँ ठिक कुरा बुझ्दिनु। जस्तो भनौँ 2075 जेठ 2 भनेको त 2075 जेठ 2 नै हो नि। त्यो 2078 जेठ 2 त हुन सक्दैन नि, त्यो 75 हो नि। 75 त छुटिसक्यो नि। त ठिक छ, त्यसमा हामीले 2075 जेठ 2 भन्नाले के भन्नु खोजेको भने त्यस बेला नेकपा एमालेको पोजिसनमा पुग। त्यो पोलिटिकली कुरा र लिगल कुरा नै हो। तर त्यस यता त कति मान्छे जोडिए,
पार्टीमै जोडिए नि होइन, पार्टीमा जोडिए, कति मान्छेले छोडेर गए। अनि जेठ 2 भनेर जस्ताको तस्तै यान्त्रिक ढङ्गले गरियो भने त त्यो जेठ 2 भन्दा त अर्को तस्बिर बनिसक्यो बिचमा। अनि जेठ 2 भनेर मात्रै हुँदैन, जेठ 2 को पोलिटिकल र लिगल सेन्स हो, त्यो पोलिटिकल लिगल सेन्स हो। त्यो सेन्सलाई हेक्का राखेर हामी जानुपर्छ। यस बिचमा अब भनौँ न, जेठ 2 भन्दा पहिलेको एउटा लिडरसिप छ, जेठ 3 नेकपा बनिसकेपछि अर्को लिडरसिप छ, त्यसपछि पुस 5 पछि अनेक खालको केपी ओलीलाई नेकपाभित्रको साधारण सदस्यताबाट हटाइसकेपछिको अवस्था छ, फागुन 23 नेकपा एमाले र माओवादी पुनर्जीवित भइसकेपछिको अवस्था छ, माधव नेपाल छोडेर गइसकेपछिको अवस्था छ। यी जम्मै कालखण्डका साथीहरूलाई जो अहिले पार्टीको पक्षमा छन्, एमालेको पक्षमा छन् र जो क्रियाशील हुन चाहन्छन्, त्यो सबै साथीहरूलाई समेटेर लिएर जानुपर्छ। त्यसलाई सृजनात्मक ढङ्गले लागू गर भनेको। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमाले विधान महाधिवेशनबाट गोदावरीबाट बाहिर निस्किँदाखेरि सङ्लो निस्किन्छ कि मतभेद र विवादका साथ निस्किन्छ कि मन चाहिँ एकदम तितो भएर पार्टीभित्र दरार भएर असहमति भएर निस्किन्छ? होइन, यसमा बिल्कुल सग्लो भएर निस्किन्छ, त्यसमा केही उनी नभन्नुहोस्। एमाले भित्र जे विगतमा धेरै तपाईँहरूले त भोग्नु भएको छ नि त, पार्टी त टुट्न गइसक्यो, फेरि पनि फुट्ने हो कि भन्ने चिन्ता छ। यस्तो नि, पार्टी फुट्यो फेरि फुटिरहन्छ कि फेरि कहिले फुट्छ यसो नभन्नु। कुरो के हो भन्दा हामी त यो नयाँ स्तरमा पार्टी एकताबद्ध गर्छौँ, एकताबद्ध गरेर अगाडि बढ्न चाहन्छौँ। अब नयाँ ढङ्गले पार्टी निर्माण हुन्छ, आन्दोलन निर्माण हुन्छ, हामी त्यो हिसाबले जाँदैछौँ। त्यस कारणले पहिलेको कुराको आधारमा अब यस्तो हुन्छ कि भनेर सोच्नु भएन। निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी एमाले 1 नम्बरको बन्छ कि दोस्रो पार्टी हुन्छ? कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर धेरैले भनेका छन् निर्वाचनपछि। सुन्नु न, अहिले हेपोथेटिकल कुरा गर्नुभन्दा पनि हामी जस्तो ढङ्गले पार्टी निर्माणको अभियानमा जुटेका छौँ, त्यस आधारमा र यो गठबन्धनले जे जस्ता अयोग्यताहरू प्रदर्शन गरेको छ, यस आधारमा आउने निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी हुन्छ। अनि प्रधानमन्त्री को भन्छ? त्यो नेकपा एमाले पहिलो पार्टी हुन्छ। त्यसपछि हेर्नुहोस् न, केपी शर्मा ओलीलाई तपाईँले प्रधानमन्त्रीको होइन, रूपमा अगाडि सार्ने निर्वाचन भनेर बाहिर यति चर्चा बेला सुरु भएको छ। सुन्नु न, होइन स्वाभाविक छ, केपी ओली पार्टीको नेतृत्वमा रहिरहनु भने त हुन्छ नि त नि, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारेर निर्वाचनमा एमाले जाने हो। यति बेला तपाईँलाई भन्नु नि, यति बेला हामी आउने निर्वाचनको तयारीमा र निर्वाचनमा पहिलो पार्टी हुन्छ भने एमालेको नेता जो हुन्छ उही हुन्छ प्रधानमन्त्री। अनि प्रधानमन्त्रीको क्यान्डिडेट पनि तपाईँले फिक्स गर्नुहुन्छ निर्वाचन जाँदाखेरि? यति बेला तपाईँ के बुझ्नुहोस् भने नि, एमाले पहिलो पार्टी हुन्छ र एमालेको नेता जो हुन्छ उही हुन्छ प्रधानमन्त्री। तर अहिलेसम्म तपाईँले निर्वाचन जानुभन्दा अगाडि प्रधानमन्त्री फलानुलाई भन्नुभएको छैन नि त। यति बेला तपाईँ टु मच इमेच्योर कुरा गर्दै हुनुहुन्छ कि अब निर्वाचनमा जाने, एमाले पहिलो पार्टी हुने, त्यो हुन दिनु न। एमालेको लाई लिड कसले गरेको छ उही हुन्छ नि, लिड त केपी शर्मा ओलीले गर्नु त्यो अभियसली भइहाल्छ नि, त्यसमा के कुरा। मलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अहिले फिक्स गर्ने कि निर्वाचनपछि मेरो पर्छ त्यहाँ लिएर? यस्तो नि, निर्वाचनको प्रक्रिया सुरु हुन दिनु न, त्यसपछि निर्वाचनमा एमाले के गर्ने, को हाम्रो नेता भनेर त घोषणा गर्छ नि। जनताको बिचमा जानुभन्दा पहिले तपाईँले घोषणा गर्नुहुन्छ भावी प्रधानमन्त्री को भनेर? गर्छौँ नि त। त्यसमा केपी शर्मा ओली नै भावी प्रधानमन्त्री त गर्छौँ नि हामी घोषणा, त्यो बेला सुन्नु होला नि तपाईँ। थ्याङ्क यू सो मच महासचिव, ल धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।